नमस्ते। आज म तपाईहरुलाई फोटो क्रप गर्न सिकाउँछु। फोटो क्रप गरेर हामीले आफ्नो रिक्वायरमेन्ट अनुसार फोटोको साइज चेन्ज गर्न सक्छौं। त सुरु गरौँ। फाइल, ओपन। अब यो टुल सेलेक्ट भएको छ भने यो टुलमा क्लिक गर्नु होला। त्यसपछि अब यता डिफाइन गर्नु होला साइज। अब यो यहाँ राइट क्लिक गरेर यता पनि चेक गर्नु होला। यो इन्चमा छ भने पिक्सलमा यसो सेलेक्ट गर्नु होला। र यो यता हराएको छ भनेदेखि चाहिँ नि यहाँ भ्यूमा गएर रुलरमा क्लिक गर्नु होला। यसरी यो रुलर हराएको छ भनेदेखि यसरी चेक गर्न सक्नुहुन्छ। र मैले 400 by 400 सेलेक्ट गरेको छु। रेजोल्युसन 300 सेलेक्ट गरेको छु र यसमा लान्छु म फोटोको माथि लान्छु र यता माउसको लेफ्ट क्लिक गरेर यसलाई ड्र्याग गर्छु, तल तान्छु र यति अब आवश्यक छ भनेदेखि फेरि यता लगेर अलिकति यता लानु पर्ने छ नि, यो मुभ गर्न सकिन्छ यसरी क्लिक गरेर। र अब यसलाई इन्टर गरिदिनु होला र इन्टर गरिदिनु भएपछि यो साइज यतिको क्रप हुन्छ र यो सबै हराउँछ, यति मात्र आउँछ। र अब यसलाई क्यान्सल गर्नुपर्ने छ भनेदेखि चाहिँ नि यो क्यान्सल गर्नु होला। त्यस्तै गरी अब हामीले साइज चाहिँ नि अब हामीले डिफाइन गर्नु छैन, आफूलाई मनपर्ने साइज यसरी तान्नु छ भने यसरी यहाँ माउस लानु होला र यो भयो। अब यो भइसकेपछि इन्टर गरिदिनु होला। इन्टर गर्नु भएपछि यो साइज यति मात्र आउँछ र फेसबुकमा यसरी क्रप गरेर फोटो राख्न चाहनुहुन्छ भनेदेखि यसरी राख्न सक्नुहुन्छ, अथवा कुनै अब ग्राफिक डिजाइनहरुमा यसरी युज गर्न चाहनुहुन्छ भने यो फोटो यसरी युज गर्न सक्नुहुन्छ यसरी। अथवा अब यो माथि पनि अलिकति बढी आएको छ भने यसरी पनि काट्न सक्नुहुन्छ र इन्टर गरिदिन सक्नुहुन्छ। र म अर्को एउटा इन्ट्रेस्टिङ फोटोको यो फिचर देखाउँछु। यसमा जानु होला इमेजमा, यो इमेज रोटेसनमा जानु होला, फ्लिप क्यानभास हरिजन्टल। तपाईको फोटोशप भर्सन फरक छ भने अलिकति यो टेक्स्ट फरक हुन सक्छ, तर यो फंक्सन चाहिँ त्यही हुन्छ। यो क्लिक गर्नु होला, यसरी अलिकति फरक भएको छ र कन्ट्रोल जेड गरेर म पुरानै फोटोमा ल्याउँछु। यहाँ अब 600 by 400 पनि राख्न सक्नुहुन्छ। विथ 600 राख्दाखेरि यो अलिकति विथ ठुलो हुन्छ र हाइट अलिकति सानो हुन्छ। त्यसै गरी विथ 1400 पनि राख्न सक्नुहुन्छ। अर्को क्रप टुल भनेको यो यस्तो पनि गर्न सकिन्छ। जस्तै यसमा टाने र अब यो जुन माउस हामीले यहाँ लगेपछि यस्तो आइकन आउँछ र अलि माथि लगेपछि यस्तो आइकन आउँछ अलि घुमेको। यसलाई यसरी थिचि नै राखेको छु मैले, माउस लेफ्टको छोडेको छैन, लेफ्ट बटन। यसरी घुमाउन सकिन्छ र फोटो यस्तो आउँछ यो साइजको, अथवा यसलाई अलि सानो गरेर यस्तो पनि गर्न सकिन्छ। र यसलाई यो यस्तो साइज भन्दाखेरि पनि 600 by 600 स्क्वायर शेपमा यसरी पनि राख्न सकिन्छ। यसरी राखेर अब कुनै ग्राफिकमा अथवा अब बर्थडे विश गरेको कार्डमा अथवा कुनै अब केहीमा राखेर यसरी इन्टर गर्नुभयो भने यो साइजको हुन्छ र त्यसरी पठाउन सक्नुहुन्छ। त्यस्तै गरी कुनै फोटो अलिकति बाङ्गो हुन्छ। लास्ट टाइम 2 दिन जति अगाडि एउटा क्लाइन्टले मलाई यस्तो खालको फोटो, यस्तो त होइन तर स्लाइटली बाङ्गो थियो, नोटिस थियो त्यो एउटा यस्तो खालको फोटो पठाउनु भएको थियो र त्यो वेबसाइटमा अपलोड गर्नुपर्ने थियो र मैले यो फोटोलाई चाहिँ यस्तो फोटो थियो त्यसलाई चाहिँ स्लाइटली फोटोशपमा लगेर यसरी कलेक्सन गरेर यसो सिधा पारेर मैले अपलोड गरिदिएको थिएँ। र कुनै बाङ्गो फोटो छ भने चाहिँ पनि सिधा गर्न मिल्यो र कुनै सिधा फोटोलाई अलिकति स्टाइलिस देखाउनु पर्यो भने पनि यो क्रप टुल युज गरेर राम्रो बनाउन, स्टाइलिस बनाउन सकिन्छ। अब हामीले यो फर इक्जाम्पल अब मानौँ हामीले यो इमेजलाई क्रप गरिसक्यौं र रेडी भइसक्यो यो इमेज, र यो इमेजलाई अब सेभ गर्नु पर्यो भने फाइलमा जानु होला, सेभ एजमा जानु होला। सर्टकट की युज गर्नु भए पनि हुन्छ, शिफ्ट कन्ट्रोल एस। र यो विभिन्न फर्मेटहरु आउँछ। यो फर्मेटको बारेमा म नेक्स्ट भिडियोमा कुरा गर्नेछु र यसमा चाहिँ नि अहिलेको लागि चाहिँ नि जेपीईजी फर्मेटमा सेभ गर्न सक्नुहुन्छ। हामीले जेपीईजी फर्मेटमा सेभ गर्न त खोज्यौं तर यसमा अब फर्मेटमै देखिएन।
जेपीजी फर्मेटमा नै देखिन। यदि हजुरको कम्प्युटरमा पनि यस्तो प्रब्लम भएको छ भनेदेखि चाहिँ यसो गर्नु होला, यो प्रब्लम त होइन, इमेजमा जानु होला, मोडमा जानु होला, यो इन्डेक्स कलरमा भएको छ र यसलाई आरजिबी कलरमा सेलेक्ट गर्नु होला। अब हेर्नु होला यो आरजिबी कलरमा सेलेक्ट भएको छ। अब यसलाई फाइल सेभ एज गर्नु होला र अब आएको छ यसमा जेपीजी फर्मेट। जेपीजी फर्मेटमा क्लिक गर्नु होला र अब कहाँ सेभ गर्न चाहनुहुन्छ, फाइल नेम के दिन चाहनुहुन्छ, 1 2 3 अब यसो सेलेक्ट गर्नु होला, सेभ गर्नु होला र अब इमेजको साइज यसले कति दिने, हाई क्वालिटी लो क्वालिटी भनेको छ र आवश्यकता अनुसार हाई नै गरिदिन्छु म र ओके गर्नु होला। अब यहाँ हेर्न सक्नुहुन्छ इमेज आइसकेको छ 1 2 3 भन्ने इमेज र यो इमेजको डाइमेन्सन 3864 छ र साइज 2.62 MB छ। अघि हामीले खटाएको थियौँ 600 डाइमेन्सन राखेको थियौँ। 600 डाइमेन्सनमा हामीले यदि यो क्रप गरेको हो भनेदेखि चाहिँ यो स्पेस पनि कट्छ र यहाँ डाइमेन्सन पनि कट्छ। 600 बाइ 600 राख्यौँ भने यो साइज धेरै नै कट्छ। साइज र स्पेस घटाउने अर्को एउटा टुल पनि छ, त्यो म नेक्स्ट भिडियोमा सिकाउँछु। अहिलेको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।